सबैलाई जय मसी। म मनोज विश्वकर्मा र यस इन टाइम टिभीमा तपाईँलाई स्वागत भन्न चाहन्छु। र यस कोरोना भाइरस कोभिड-19 को असर र महामारीले समग्र विश्व र मण्डलीमा र विश्वासी परिवारमा ठुलो असर परेको छ र आज हामी लकडाउनको शास्ति र पीडामा पनि छौँ। र यसै सन्दर्भमा हामी छलफलको लागि मसँग हुनुहुन्छ पास्टर डेभिड मुक्तान, जो अदुलम अनुग्रह मण्डलीका पास्टर र साथै सेफ होमका संस्थापक सदस्य हुनुहुन्छ। र म यस कार्यक्रममा उहाँलाई र छलफलको लागि म स्वागत भन्न चाहन्छु। पास्टरजी, हजुरलाई स्वागत छ। नमस्ते र धन्यवाद। पास्टरजी, हजुर यी दिनहरूमा आफ्नो समय कसरी बिताइरहनु भएको छ, केही तपाईँले बताउनुहुन्छ कि? हजुर, यी दिनहरूमा म प्रार्थना गर्ने र बाइबल अध्ययन गर्ने र साथै कतिपय घरका कामहरू, परिवारसँग बसेर कतिपय घरका कामहरू र साथै यो हाम्रो सेफका कामहरू म अलिमा व्यस्त नै छु। र खास गरी म जस आत्मिक कुराहरूमा वृद्धि हुने र साथै आत्मिक कुराहरू सिक्ने मौका पनि मैले पाइरहेको छु यति बेला। त्यसले गर्दा म उत्साहित नै छु र खुसी नै छु यति बेला। अहिले हामी यो कोरोनाले ल्याएको परिणाम र महामारीको विषय सम्बन्धमा रहेर यसो केही छलफल गरौँ, कुराकानी गरौँ। अहिले महामारी यो संसारभरि र विश्वभरि फैलिरहेको छ र तपाईँको विचारमा यो विश्व दृष्टिकोणले हेर्नु पर्दाखेरि यो महामारी अथवा यो कोरोना भाइरस के हो तपाईँको विचारमा, र बाइबल दृष्टिकोणमा हेर्दाखेरि यसलाई तपाईँले कसरी लिनुहुन्छ? धन्यवाद तपाईँको राम्रो प्रश्न र जिज्ञासाको लागि। पहिलो कुरो त मैले बुझेको यो एउटा निश्चय पनि एउटा महामारीहरू मध्येमा एउटा महामारी हो यो, र यद्यपि यसको नाम युनिक छ। तर यो संसारमा घटेका घटनाहरू र योभन्दा अगाडिका महामारीहरूको तुलनामा यो अलिक पृथक जस्तो देखिन्छ। तर यो महामारीले विश्व मानव समुदायमा निश्चय पनि ठुलो असर पुर्याएको छ र पुर्याउने क्रम जारी छ। त्यसले गर्दा हामी सबैजना यो विषयमा गम्भीर पनि छौँ। तर त्यसो भन्दैमा हामी आशाहीन र निराश दुखी छौँ भन्ने कुरा होइन। हामी जहिले पनि आशावादी छौँ र यो एउटा मलाई लाग्छ यो एउटा महामारीको रूपमा हामीले जसरी देख्छौँ, तर यो हामी एउटा विश्वासी भएको नाताले हामी बाइबलको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि चाहिँ यो एउटा अन्तको दिनको एउटा चिन्हहरूमध्ये एक हो भन्न सकिन्छ। म त्यो विश्वास गर्दछु। तर अन्त भइहालेको अवस्था चाहिँ पक्कै पनि होइन। ओके, तपाईँको विचारमा अथवा यसलाई यो महामारीलाई निहाल्दा हेर्दा इतिहासमा यस्तै खालको महामारी र घटनाहरू घटे? हजुर, हो। ओके, यसलाई ठुलो रूपमा लिनुपर्ने आवश्यक छैन। भनेको चाहिँ यो महामारी चाहिँ अन्त्यको दिनको चिन्ह चाहिँ एउटा चिन्ह हो र यो अन्तिम चाहिँ होइन। अन्तिम होइन। धेरैजना मानिसहरूले अथवा विश्वासीहरूले पनि विचार गरिरहेका छन् कि अब सकियो, अब करिब यो अन्त्यको समय नै हो, यसु ख्रीष्टको दोस्रो आगमनको नजिकै नै हामी छौँ र उनीहरूको लागि चाहिँ एउटा केही आशा छ भने यस्ता खालको घटना र यस्ता खालको महामारी पहिला पनि भए। हजुर, हो। र यसबाट हामी चिन्तित र फिक्री र पीडामा हामी बस्नुपर्ने आवश्यक छैन। यसको मतलब हाम्रो भविष्य छ, होइन त? अलिकति हामी चर्चभित्र र विश्वासका परिवारको विषयमा अलिकति कुराकानी गरौँ। यस महामारीले मण्डली परिवार र सङ्गतिले कतिको असर पारिरहेको छ तपाईँको विचारमा? हामी यसमा छलफल गरेर अलिकति। हजुर, तपाईँलाई एकदमै गम्भीर र व्यवहारिक कुरा उठाउनु भयो। र अहिले यति बेला यो महामारीले यो विशेष गरी खास गरी यो महामारीको त्राससँगै पछिल्लो समयमा विश्वभरि नै जारी गरेको लकडाउनले जनमानसमा र जनजीवनमा निकै ठुलो असर परेको छ। किनभने मानिसहरू अब बाहिर निस्किन नपाउने, आफ्नो नियमित रूपमा रोजगारबाट वञ्चित हुनुपर्ने, अब निरन्तर रूपमा साप्ताहिक सङ्गतिमा भेला हुनेबाट वञ्चित हुने र साथसाथै धेरै कुराबाट अहिले मानिसहरू एक हिसाबले निराश पनि छन् र दुखित पनि छन् र साथै कतिपय ठाउँमा एकदमै समस्यामा पनि परेका छन्। त्यसले गर्दाखेरि यो कोरोना भाइरस र त्यसपछि त्यसका रोकथामका लागि अपनाएको एउटा विश्वव्यापी एउटा तरिका भनौँ यसलाई, यो लकडाउन, यो बन्दबन्दीको एउटा प्रक्रियाले चाहिँ सम्पूर्ण मानव जीवनमा निकै ठुलो असर परेकै छ।
र असर एकदम पुगेको छ। त्यसमाथि पनि मण्डली र विश्वासीहरूमा जो शनिबारको सङ्गतिमा सामूहिक रूपमा भेला हुने गर्छौँ र गएको 2 महिना अगाडिदेखि हामी विश्वासीहरू चाहिँ शनिबारको सङ्गतिमा सामूहिक रूपमा भेला हुन सकिरहेको छैनौँ र सङ्गतिमा जब हामी भेला हुन्छौँ त्यतिखेर वास्ता पाउँछौँ, वचनहरू सुन्छौँ, प्रत्यक्ष भेटघाट गर्छौँ, एकले अर्कालाई प्रार्थना गर्ने गर्छौँ। त्यो पनि अहिले भएको अवस्था छैन। तपाईँको विचारमा अहिले एक किसिमले एकान्तवासमा हाम्रो विश्वासीहरू छन्। कतिको यो लकडाउनले चाहिँ सङ्गति नहुँदाखेरि हाम्रो विश्वासीहरूलाई असर पर्न गएको छ? निश्चय पनि तपाईँले भन्नुभएको जस्तै यो लकडाउनको कारणले गर्दाखेरि विश्वासीहरूमा असर पक्कै पनि पुगेको छ। पहिलो कुरा त सामूहिक रूपमा मण्डलीमा भेटघाट हुने क्रमबाट वञ्चित भएकोमा आम विश्वासीहरू एक हिसाबको आत्मिक होमसिक भनौँलाई आत्मिक रूपमा साझा र ठुलो सभामा र मण्डली परिवारसँग भेटेर आराधना सङ्गति गर्ने भेटघाट गर्ने मौकाबाट वञ्चित भएको छ। यसको छुट्टै किसिमको एउटा खल्लोपन प्रत्येक विश्वासको मनभित्र छ। यसलाई एउटा आत्मिक रूपमा होमसिक भएको पनि मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि र साथै फेरि अर्को कुरा चाहिँ अब अरू बेला जस्तो बाहिर निस्किने मौका र अवसर नपाउने भएको हुनाले पनि उत्साह र एउटा कतिपय कुराहरूमा ताजा रहने अवसरहरूबाट वञ्चित छन्। घरमै बस्नुपर्ने र घरमै नै बस्नुपर्ने आवश्यकता रहेको हुनाले धेरै कुराबाट एक हिसाबले वञ्चित भएको देखिन्छ मैले बुझ्दाखेरि चाहिँ। र त्यो कुरा चाहिँ सबै विश्वासीहरूमा र साथै अगुवाहरूमा सबैमा लागू हुन्छ यो। तर त्यो सँगसँगै लकडाउनभित्र पनि तपाईँ र मेरो निम्ति चाहिँ र खुसीको कुरा के हो भन्दाखेरि चाहिँ साँचो रूपमा बाइबली रूपमा मण्डली कहिले पनि लकडाउन हुँदैन। भौतिक संरचनाले बनाएको एउटा बिल्डिङ भवन चाहिँ बन्द गरेको अवस्था छ केही समयका लागि। समस्या जहिले पनि क्षणिक हुन्छ र टेम्पोररी हुन्छ। तर दीर्घकालीन रूपमा अनन्त रूपमा जाने भनेको चाहिँ त्यो चाहिँ परमेश्वरबाट आउने आशा र नयाँ जीवन हो। त्यससँग हामी सम्बन्धित छौँ। त्यसले गर्दाखेरि आत्मिक रूपमा प्रत्येक विश्वासी मण्डली भएको हुनाले जीवित एउटा पत्थर जस्तै भएको हुनाले पनि मण्डली बाइबली अर्थमा कहिले पनि लकडाउन हुँदैन। भन्नुको अर्थ कुनै पनि विश्वासीले संसारमा जहाँसुकै बसेर भए पनि उसले प्रार्थना गर्न सक्छ, उसले प्रभुसँग बातचित गर्न सक्छ, उसले प्रभुसँग आफ्नो कुराकानी संवाद र सम्पर्क र सञ्चार गरिराख्न सक्छ र उसले व्यक्तिगत आराधना गर्न सक्छ। उसले धेरै कुरा प्रभुसँग अझै पनि अगाडि बढाउन सक्छ। त्यसले गर्दाखेरि पनि यो लकडाउनको बेला भए तापनि एउटा अक्रान्त समय र एउटा विषम परिस्थिति भए तापनि विश्वासीहरू प्रभुमा ताजा र जीवित नै रहन सक्छ र प्रभुमा पूर्ण रूपमा आशावादी भएर जिउन पनि सक्छ। किनभने हामीलाई परमेश्वरले यो लकडाउनको बेलामा पनि परमेश्वरले उहाँको उपस्थितिमा आउनलाई जानलाई कतै पनि रोकटोक गर्नुभएको छैन। ओके, भन्नुको अर्थ चाहिँ यो लकडाउनले को भित्र हामी शनिबार सङ्गतिमा सामूहिक रूपमा भेला र भेटघाट र सङ्गति गर्न नसके पनि घरमै कोठामै बसेर परमेश्वरसँग सम्बन्धमा जान सक्छ, प्रभुको उपस्थितिमा जान सक्छ। र यसलाई हजुरको कुरालाई थप्दै हेर्दै म के पनि भन्न चाहन्छु भने यो लकडाउन चाहिँ प्रभुको उपस्थितिमा जाने विशेष अवसर पनि हो। अवसर हो, बिल्कुल। त्यस कारणले चाहिँ तपाईँले भन्दै गर्दाखेरि मलाई के पनि मनमा आयो भने हामी लकडाउन हुनुभन्दा अगाडि यो कोरोना भाइरसको महामारी फैलिनुभन्दा अगाडि चाहिँ हामी धेरै कुरामा व्यस्त थियौँ। स्कुल कलेजमा काम बिजनेस र अन्य कुराहरूमा हामी व्यस्त भइरहेका छौँ। त्यो बिचमा बाइबल अध्ययन गर्ने समय थिएन, प्रभुको उपस्थिति इभन सङ्गति जाने पनि समय थिएन बिजनेस र व्यस्तताले गर्दाखेरि। सायद यसरी हामीले भन्न सक्छौँ होला यो लकडाउन भनेको चाहिँ हाम्रो निम्ति फ्री समय छ। हामी प्रभुको चरणमा हामी सजिलै जान सक्छौँ र यसलाई चाहिँ हामीले सदुपयोग गर्न पनि सक्छौँ। हामी के यसै हामीले भन्न सक्छौँ होला समयलाई हामीले सदुपयोग गर्नु, जसरी हामी बाइबलमा एफिसीको पुस्तकमा भनेको छ नि समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। जसले सुनिरहनु भएको छ श्रोताबिन दर्शकबिनहरूलाई हामी यही भन्न चाहन्छौँ कि यो लकडाउनको समयलाई सदुपयोग गरौँ र प्रभुको उपस्थितिमा जाउँ। निश्चय पनि लकडाउनले चाहिँ शनिबारको सङ्गति भवनमा जान बन्द भए पनि प्रभुसँगको सम्बन्धलाई रोक्न चाहिँ सक्दैन। आमेन। हजुर, आमेन। र साथै म तपाईँको कुरासँग अलिकति कुरा जोड्न चाहन्छु। जस्तै यो लकडाउनको बेलामा
समय सदुपयोग गर्ने सवालमा धेरै मान्छेले विभिन्न कुराहरू र गतिविधिहरू र कार्यहरू गर्छन् र जसलाई उहाँहरू के भन्छ भन्दाखेरि टाइम पास। मेरो बुझाइमा एक्चुअली वी डोन्ट ह्याभ टु पास एनी टाइम आफै जान्छ। समयलाई पुरा गर्ने नाउँमा तपाईँ हामी गलत कार्यमा लागिरहेको पनि हुन सक्छौँ लकडाउनको बेलामा। जस्तै उदाहरणका लागि कति मान्छेहरू तास जुवामा भुलिरहेको अवस्था पनि छ, कति मान्छेहरू मादक पदार्थ सेवन गरिरहेको पनि छन्, कति मान्छेहरू गलत कुरामा क्षणिक अभिलाषा र चाहना पुरा गर्ने क्रममा पुरानै लतमा फर्केर बसिरहेको हुन सक्छ। भनेको अर्थ त हजुरको कुरा रोक्दै यो लकडाउनको समयमा केही पनि छैन गर्नुपर्ने, त्यही भएर समयको सदुपयोग गरौँ भन्दै तास जुवा खेल्ने र सामाजिक सञ्जालनमा अलिकति समय बिताउने भनेको चाहिँ लकडाउनले ल्याएको गलत परिणामहरू भन्न सकिन्छ। लकडाउनको समयमा दुरुपयोग भएका एउटा समयलाई हामी लिन सक्छौँ। लकडाउनको समयमा आफूलाई दुरुपयोग गरिएको, आफूलाई गलत ढङ्गले प्रयोग गरिएको। त्यसकारण यो लकडाउनको समयलाई विशेष प्रकारले एउटा लक्ष्यपूर्वक उद्देश्यमूलक ढङ्गले यो समयलाई सदुपयोग गर्न जरुरी छ। त्यसो गर्न सक्यो भनेदेखि चाहिँ लकडाउन तपाईँ र मेरो निम्ति र यसो सुन्दाखेरि हेर्दाखेरि सबै कुराबाट कटौती भए जस्तो वञ्चित भए जस्तो भए तापनि अन्ततः यसले तपाईँ र मलाई आत्मिक रूपमा र खास गरी आत्मिक रूपमा र अन्य कुराहरू पनि हामीले यसलाई बेनिफिटको रूपमा सहायता गर्न सक्छ। जस्तै तपाईँको धेरै कुराहरू म त देख्छु आत्मिक वृद्धि हुन सक्छ। आत्मिक रूपमा वृद्धि हुन सक्छ किनभने तपाईँको बाइबल अध्ययनबाट, व्यक्तिगत प्रार्थनामा समय बिताउने क्रमबाट, व्यक्तिगत वर्शिप र आराधना गर्ने समयबाट, आत्मिक सम्बन्ध निर्माण गर्ने क्रमबाट तपाईँ आत्मिक रूपमा यति बेला निकै बढ्न सक्नुहुन्छ। तर तपाईँ कुन उद्देश्यका साथ, कुन लक्ष्यका साथ यो लकडाउनको समयमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त्यसले पनि फरक पार्न सक्छ। त्यस कारणले एउटा लक्ष्य बनाएर असल कुरामा भुल्ने र असल कुरामा केन्द्रित हुने र खास गरी परमेश्वरको महिमा हुने खालका कुराहरूमा बढी नै व्यस्त रहने हिसाबले यी लकडाउनको दिनहरूलाई सदुपयोग गर्न सक्यौँ भने यसबाट हामी निकै आत्मिक रूपमा निकै हामी माथि उठ्न सक्छौँ र हामी उत्साहित हुन सक्छौँ र साथसाथै हामी अरूलाई पनि आशाका सन्देशहरू हाम्रो जीवनबाट हामी दिन सक्छौँ। म चाहिँ यो प्रकारले लिने गरिरहेको छु। हजुरको कुरालाई अझै जोड्दै मलाई यो पनि भन्न मन लाग्यो कि यो लकडाउनको बिचमा चाहिँ हाम्रो क्षमता र सिप र गिफ्टलाई चाहिँ अझै विकास गर्न सक्छौँ एकदमै। किनभने धेरैलाई गीत लेख्ने र गीत बनाउने, गीत सङ्गीत चाहिँ अलिकति समय दिने, गीत गाउने, बुक लेख्ने आदि इत्यादिका क्षमता भएको व्यक्तिहरूले यो लकडाउनको समयलाई सदुपयोग गर्न सक्छन्, होइन त? सक्छ। सायद मैले धेरै फेसबुकतिर युट्युबतिर पनि मैले देखिरहेको छु धेरै व्यक्ति, धेरै हाम्रो इसाई जवानहरू पनि के अरे टिभीमा अथवा युट्युबमा फेसबुकमा आफ्नो प्रतिभाहरू चाहिँ प्रदर्शन गरिरहेको छ प्रभुको महिमाको निम्ति, होइन र? सो त्योभन्दा पनि विशेष चाहिँ प्रभुको उपस्थितिमा गएर बाइबल अध्ययनमा प्रार्थनामा समय बिताउनु पर्यो। धेरै धन्यवाद पास्टर बुवा। हामी अर्को पनि यही विषय सम्बन्धमा रहेर कतिको यो समयमा चाहिँ हाम्रो विश्वासीहरू ब्याकस्लाइड अथवा प्रभुबाट टाढा हुन सक्छन् र सायद कतिजनाले चाहिँ मनमा यो महामारी र डर त्रासले अभावले गर्दाखेरि पनि खोइ त परमेश्वरको मेरो प्रार्थनाको उत्तर पनि आएन र निराशाले गर्दाखेरि अथवा त्यो डरले गर्दाखेरि प्रभुबाट टाढा हुने कतिको सम्भावना देख्नुहुन्छ, त्यस विषयमा अलिकति छलफल गरौँ। हजुर, धन्यवाद। यो पनि एकदमै महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण सवाल छ। यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यो समयलाई ठिक ढङ्गले सदुपयोग गर्न सकेनौँ भने यसको गलत असर पक्कै पनि पर्न सक्छ। तर परमेश्वरको वचनले रोमी 5:5ले भन्दछ, आशाले निराशा गराउँदैन। आशाले निराशा गराउँदैन। यदि हामी परमेश्वरबाट आशातिर केन्द्रित भयो भनेदेखि चाहिँ हामीलाई अरू कुराले हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई डाइभर्ट गर्न सक्दैन। त्यस कारण बाइबलमा सर्वत्र रूपमा परमेश्वरको वचनलाई पालन गर, परमेश्वरको वचनलाई हृदयमा राख,
व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। यी धेरै वचनहरू छन् तेरो घोडाको लागि बत्ती हो। किन भनेको भन्दाखेरि चाहिँ जीवनको मुख्य स्रोत नै तपाईँ हाम्रो निम्ति, खास गरी हाम्रो विश्वासहरूको निम्ति जीवन धान्ने, जीवनलाई यहाँदेखि स्वर्गसम्म तान्ने स्रोतको रूपमा चाहिँ परमेश्वरको वचन दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी यति बेला अनि कलसी 3 1 र 2 3ले के भन्छ भन्दाखेरि चाहिँ हामी माथिको कुरालाई हेरौँ। हजुर, जहाँ ख्रिस्ट हुनुहुन्छ माथिको कुरालाई हेरौँ, आफ्नो विचारलाई फेरौँ। भन्नुको मतलब पुरानो अल्झिने भ्रमपूर्ण आफ्नै सोच विचारलाई फेरेर हामी माथिको कुरालाई हेर्ने। अनि भजनसरको पुस्तकले भन्छ परम प्रभुलाई हेर्नेहरूको मुहार उज्जवल हुन्छन्। निश्चय पनि जब हामी अँध्यारोको बिचमा पनि हामी जब परमेश्वरलाई हेर्छौँ त्यहाँ जीवनको ज्योति पाइन्छ। येशू ख्रीष्ट हाम्रो जीवनको ज्योति हुनुहुन्छ। त्यसले गर्दा यदि हामी उहाँको वचनमाथि विश्वास गर्न सकेनौँ, उहाँको वचनलाई हृदयमा राखेनौँ, हामी परमेश्वरलाई हेर्न छोड्यौँ, उहाँको आशाबाट हामी बाहिरियौँ भनेदेखि चाहिँ हामीमा थप निराशा हुन्छ। अनि कतिपय कुराले तपाईँ हामीलाई ब्याकस्लाइड बनाउनु पनि सक्छ। जस्तै हिजो आज कतिपय मान्छेको मनमा के हुन सक्छ, म तपाईँलाई एउटा टुक्का जस्तै भन्न चाहन्छु। यो लकडाउनको बेला भन्दै होला कतिजना मान्छे हामीले राहत कसले देला, बाहिर निस्कौँ भने पर्लौँ कोरोनाको फेला। तर हामी डराउँदैनौँ कदापि, किनकि हामी हौँ ख्रीष्ट येशूको आफ्नै चेली र चेला। आमेन। म चाहिँ त्यो प्रकारले विश्वास गर्छु। त्यसले गर्दाखेरि ब्याकस्लाइड हुने सम्भावना छ। यदि तपाईँ हाम्रो मन, हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूले येशूलाई हेर्ने क्रम जारी राखेन, हिब्रू 12:1 र 2 अनुसार येशूलाई हेर भन्नुभएको छ। तर हामी संसारको समस्या र बजारको हल्लालाई मात्र दिल दिमाग हामीले केन्द्रित बनायौँ भनेदेखि चाहिँ निश्चय पनि मान्छेसँग मन हुन्छ। त्यो मन डाइभर्ट हुन, त्यो मन भत्किन कति पनि बेर लाउँदैन। त्यस कारण हामी समस्या केन्द्रित नभइकन हामी चाहिँ ख्रीष्ट केन्द्रित जीवन जिउँ भन्ने मेरो आग्रह छ सबैलाई। ओके, तपाईँले बजारको होहल्ला भन्नुभयो, सायद यो सामाजिक सञ्जाल अथवा अहिले सामाजिक सञ्जालद्वारा नै हो यो जति पनि समाचारहरू आउने, पत्र पत्रिकाबाट आउने, यी कुराले साँच्चै निराशा नै र अशान्ति नै बनाउँछन्। सायद यो लकडाउनको बेलामा धेरै मानिसहरू चाहिँ यो सामाजिक सञ्जाल र फोन, मोबाइल, अहिले सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, वाइफाई छ, त्यसमा मात्रै झुम्मेको अवस्था छ। त्यसले कतिको गलत परिणामहरू हाम्रो विश्वासका परिवारमा ल्याउन सक्छन्। तपाईँको के छ यसको विषयमा विश्लेषण? यो विषयमा पनि हामी सचेत हुन जरुरी छ। जो मान्छे धेरै मोबाइल, फेसबुक र प्रविधिमा झुम्छ त्यसले मुख्य कुरो गुम्छ। किन गुम्न सक्छ भन्दाखेरि चाहिँ उसले आफ्नो बहुमूल्य कुराहरू अनि बहुमूल्य समयहरू, कतिपय कार्यहरूलाई उसले मिनिमाइज गर्छ। किनभने फेसबुकमा र इन्टरनेटमा लतको रूपमा धेरै बस्नु भएको कारणले गर्दाखेरि कति मान्छेहरू उद्देश्यबाट बाहिरिन्छ। कति मान्छेहरूको मन बिस्तारै बिस्तारै प्रदूषित भएर जान्छ, यद्यपि उसलाई थाहा हुँदैन त्यो। यस कारणले कुनै पनि कुरा आवश्यकभन्दा बढी, यद्यपि त्यो कुरा जायज हो र आवश्यक हो, तर त्यसले आवश्यकभन्दा बढी प्रयोग गर्यौँ र त्यसमा लागि पर्यो भने त्यो स्वतः लत हुन्छ, एडिक्सन। अनि त्यो लतले चाहिँ बर्बादी ल्याउँछ। लतले चाहिँ निश्चय पनि बर्बादी ल्याउँछ अनि त्यसको परिणाम चाहिँ ब्याकस्लाइड हो। त्यसपछि मनभित्र अशान्ति हुन्छ, बिस्तारै बिस्तारै तितोपन सुरुवात हुन्छ, मनभित्र हृदयभित्र खल्लोपन सुरुवात हुन्छ। अनि गलाती 5:19 उल्लेख गरिएका पुराना गुणहरू कता कता सल्बलाएको जस्तो अनुभूति बोल्न थाल्छ। किनभने हामीलाई त्यो गलत कुराहरू र गलत इमेजहरू, पुरानो सोचहरूलाई बिउताउने र पुनरुत्थान गराउने तत्त्वहरू पनि यी नै सामाजिक सञ्जालहरूबाट, इन्टरनेटहरूबाट नै बढी जोखिम छ र सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि यी कुरा मेरो बुझाइमा मोबाइल खाँचो छ, हामीले प्रयोग गर्नै पर्छ, पाइन्छ पनि चाहिन्छ पनि। र यसै गरी फेसबुक पनि हामी एउटा सामाजिक एउटा सञ्जालको रूपमा प्रयोग गर्छौँ।
त्यसलाई हामी सकारात्मक रूपमा प्रयोग गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ। तर अत्याधिक रूपमा उद्देश्यविहीन प्रयोग गर्यो भने त्यसले पनि बर्बादी ल्याउँछ। लगायत थुप्रै यस्ता कुराहरू छन् जुन कुराको सकारात्मक पनि छ र नकारात्मक पनि छ, तर धेरै जसो चाहिँ त्यसले नकारात्मक र विकृति ल्याउने प्रचुर सम्भावना हुन्छ। त्यसबाट हामी एकदम बस्नुपर्छ, सचेत हुनुपर्छ। त्यसका लागि चाहिँ हामीले एकदमै सरल र सादा र सहज तरिका भनेको चाहिँ जुन कुराले परमेश्वरको महिमा गर्दैन, जुन कुराले जीवनमा शान्ति ल्याउँदैन, ती कुराहरूलाई कटौती गर्दै अथवा कटअफ गर्दै लानु एकदम जरुरी छ र त्यो चाहिँ एकदम बुद्धिमानी तरिका पनि हो। तपाईँले सही भन्नुभयो। यो सामाजिक सञ्जाल चाहिँ अलिकति समस्याको रूपमा देखा परेको छ। मलाई पनि केही साता अगाडि कता कता लत भन्नुभयो तपाईँले, कता कता म पनि लतमा परेको जस्तो। फेसबुक नचलाइ नहुने, युट्युब नचलाइ नहुने, अनि जब फेसबुक चलाउँदै गर्दाखेरि विभिन्न न्युज, विभिन्न खालका समाचारले गर्दा निराश ल्याउने, फलाना ठाउँमा यतिजना मऱ्यो, फलाना ठाउँमा यतिजना रोग लाग्यो अथवा पीडामा छन् भन्ने कुराले। र कतिवटा फेसबुकमा आएको कतिवटा भिडियोहरू, एउटा भिडियो अर्को भिडियो हेर्दै जाँदा, एकपछि अर्को भिडियो हेर्दै जाँदाखेरि विभिन्न खालका भिडियोहरू, नग्न टाइपको भिडियोहरू लुकाएर राखेको, ती कुराले गर्दाखेरि मलाई पनि नसा जस्तै भइसक्यो। त्यहाँदेखि मैले पनि प्रभुसँग पश्चातापसहित प्रार्थना गरेर छुटकाराको प्रार्थना गर्ने। साँच्चै नै अहिले यो लकडाउनको समयलाई सदुपयोग गर्छु भन्दै फेसबुक र युट्युबतिर समय बिताउनेहरूको लागि हामी यही भन्न चाहन्छौँ कि तपाईँले यो समय भनेको चाहिँ सायद बाइबल अध्ययन र प्रभुको उपस्थितिमा जाने र प्रभुको महिमा हुने कुरालाई एकदम बढी एम्फसाइज गर्ने र आफूसँग भएको खुबीहरूलाई, आफूसँग भएको प्रतिभा, प्रभुले दिनुभएको प्रतिभाहरूलाई प्रभुको महिमाको निम्ति चाहिँ अभ्यास गर्ने, त्यो कुरालाई फोकस गर्नुहोस्। मोबाइल नचलाउने भनेको होइन, चलाउने आवश्यकता अनुसार। र हजुरले भने जस्तै, उहाँले हाम्रो पास्टर सरले भने जस्तै आवश्यकताभन्दा बढी जुन कुराहरू हामीले प्रयोग गर्दै आउँछौँ त्यो लत बन्न जान्छ। त्यस कारण तपाईँ कुनै पनि लतमा हुनुहुन्छ भने पश्चाताप गरौँ एकदम र प्रभुमा फर्क्यौँ र प्रभुको महिमा हुने कुराहरू चाहिँ हामी गरौँ। आमेन, आमेन, आमेन। सो धेरै धन्यवाद। राम्रो कुराकानी भइरहेको। सायद हाम्रो श्रोता अथवा दर्शकबिनहरूले हाम्रो कन्भर्सेसन कुराकानीले उहाँहरू आशिषित हुनुहुन्छ म विश्वास गर्छु। अलिकति यो लकडाउनले कतिको पाप जन्माउँछ तपाईँको विचारमा, त्यसलाई अलिकति छलफल गरौँ। लकडाउनले कतिको पाप अथवा मानिसहरू पापमा अथवा एडिक्सन त हामीले कुराकानी, लत त कुराकानी गऱ्यौँ, र सामाजिक सञ्जाल मात्र होइन अरू कतिको पापहरू हुने सम्भावना देखिन्छ। त्यसलाई अलिक जनरली र कुराकानी गर्दाखेरि यसले खास गरी विश्वासीहरूमा, चर्च सर्कलमा र चर्च वर्ल्डमा पनि यसले असर त पारेकै छ, पारिरहेको अवस्था छ। सम्भावना एकदमै छ। सचेत र हामी सतर्क भएन भनेदेखि चाहिँ कुनै पनि विश्वासी पापमा एनी टाइम एन्ड मेनी टाइम फस्छ। किनभनेदेखि चाहिँ यति बेला धेरै मानिसहरू भित्रै छन्। भित्र हुँदाखेरि कतिपय सोच विचारहरू फरक हुन्छ। बाहिर निस्किएर सोच्नु र भित्र बसेर सोच्नु फरक कुरा हो। त्यस अर्थमा पनि कति मानिसहरू लकडाउनको अवस्थामा सकारात्मक असल काममा मात्रै, पवित्रता र धार्मिकतामा, शुद्धतामा मात्र अगाडि बढेको छ भन्ने अवस्था अहिले छैन। किनकि जोखिम र परीक्षा र अभिलाषाहरू, चाहनाहरू एउटा बन्दबन्दीको एउटा कारणले गर्दा, त्यसको न्युले गर्दाखेरि पनि थुप्रै परीक्षाहरू भित्रिएको हुनसक्छ मानिसहरूको दिल दिमागमा। जस्तै अब अरू बेलामा थोरै मुभीहरू हेर्ने, फिल्म हेर्ने व्यक्तिहरूले यति बेला धेरै फिल्म हेर्न सक्छन्। अरू बेलामा सीमित मात्र कम्ती फेसबुक प्रयोग गर्नेहरूले यति बेला धेरै फेसबुक प्रयोग गर्न सक्छ। अरू बेला तास जुवा त्यति नखेल्ने मानिसहरू पनि यति बेला समय पास गर्ने, टाइम पास गर्ने भन्ने सोचले पनि तास जुवामा व्यस्त छन्। र अर्को कुरा, पारिवारिक रूपमा पनि एउटा चुनौती के छ भनेदेखि चाहिँ अब सामान्यतः मानिसहरू बिहान बेलुकी दिउँसो अलग झुलुक देखिने परिवार, श्रीमान श्रीमतीको मुहार हेर्ने देख्ने अवस्था छ भनेदेखि लकडाउनको कारणले गर्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म 24 घण्टा देख्ने भयो। यसमा पनि कहिलेकाहीँ इजी एन्ड बिजी टाइम जस्तो लाग्छ होइन, इजी एन्ड बिजी टाइम। र अर्को कुरा चाहिँ श्रीमान श्रीमतीको बिचमा पनि रमाइलो मात्र नहुनु सक्छ।
तर्क पनि हुनसक्छ कहिलेकाहीँ, झगडाहरू। झगडा सामान्यतः झगडा हुनसक्छ, विवाद हुनसक्छ। मैले तपाईँको कुरा काटे जस्तो एक न्युज सुन्दै थिएँ कि परिवारमा चाहिँ श्रीमान र श्रीमती पोट लुडो खेल्दै हुनुहुन्थ्यो अरे। अनि के कुरामा चित्त बुझेन, खेल्दै गर्दाखेरि हारेको न्युमा श्रीमानले चाहिँ लातलाई प्रयोग गरेर छातीमा हिर्काउनु भएछ र हस्पिटलमा पुग्नु भएछ र यस्तै खालको झगडाहरू आन्तरिक रूपमा भइरहेको छ। निश्चय पनि आवश्यक, त्यही त मैले अघि तपाईँलाई भने कुनै पनि कुरा आवश्यकभन्दा बढी प्रयोग र आवश्यकभन्दा बढी हिमछिम भयो भने त्यसको दुरुपयोग हुन्छ नै। श्रीमान श्रीमती पनि रात दिन घरमा मात्रै बस्यो भनेदेखि चाहिँ एकअर्कामा कतिपय कुरा सस्तो, पछिदेखि त लाग्छ कस्तो कस्तो, होइन? अनि श्रीमानले भन्छ तिमी को जस्तो म को जस्तो, भनेको मतलब चाहिँ एकअर्कालाई बुझ्ने क्रम र सम्मान र प्रेम गर्ने क्रममा पनि तलमाथि हुनसक्छ। यति मात्र हो, सबै विकृति हुन्छ भन्ने छैन, सबैको परिवारमा त्यो नहुन सक्छ। तर कति ठाउँमा चाहिँ परिवारमा पनि यो लकडाउनको कारणले गर्दा केही न केही असर चाहिँ पुर्याएको छ र पुगेको छ। र साथै भित्र मात्रै बस्नु परेको हुनाले सोच विचार पनि एक हिसाबले थुनिएको जस्तो महसुस चाहिँ हुन्छ। ओके, खाली दिमाग शैतान घुम्ने खेल्ने र बस्ने मैदान भन्छन् नि। अहिले यो खाली समय चुप्प लाएर बस्यो र नकारात्मक क्षेत्रबाटतिर गयो भने एनी टाइम पापमा फस्न सक्छ। सो के गरौँ भन्दाखेरि यदि बिजी भएन, सकारात्मक कुरामा बिजी भएन भने शैतानले जुनसुकै समय पनि लडाउन सक्छ। त्यसले गर्दा लक्ष्य सहित जिउनुपर्छ भन्ने कारण त्यो हो। उद्देश्यमूलक, उद्देश्य प्रेरित जीवन, पर्पस ड्रिभन लाइफ, लक्ष्य पूर्वक र उद्देश्यपूर्वक जीवन जिउन एकदम आवश्यक छ। तर त्यो लक्ष्य र उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्ने, परमेश्वरको साथमा जिउने, परमेश्वरको वचनको आधारतिर बढी अग्रसर हुने, त्यो एकदमै खाँचो छ। ओके, धेरै धन्यवाद तपाईँको राय विचारको लागि। अहिले हामीले छलफल र कुराकानी गरिरहेको छौँ यो महामारी र यो कोरोना भाइरस कोभिड-19ले ल्याएको गलत परिणामहरू र साथसाथै यो लकडाउनको बिचमा हामीले आफ्नो जीवन र कसरी सदुपयोगको रूपमा अगाडि बढाउन सक्छौँ र केही प्र्याक्टिकल टिप्सहरू तपाईँहरूलाई दिइरहेको छौँ। अनि म विश्वास गर्छु यो कुराले तपाईँहरूलाई आशिष मिलेको छ, फाइदा मिलेको छ, राहत मिलेको छ। अलिकति कुराकानी गरौँ मिनिस्ट्री गर्ने सेवकहरू र सेवाकाय गर्नेहरूको लागि। केही चर्चहरू छन् नेपालमा, मेगा चर्चहरू भनौँ, इस्टाब्लिस चर्चहरू र सम्पन्न चर्चहरू भनौँ। तर त्योभन्दा बाहेक बढी मात्रामा जुन चर्चहरू टहरामा भाडामा हुनुहुन्छ र त्यहाँको भेटी र दशांशको आधारमा त्यहाँको सेवकहरूलाई पालिने पनि गरिन्छ। सपोर्ट बिना मिनिस्ट्री गर्नेहरू पनि छन्। अलिकति त्यो विषयले पनि अलिकति छलफल गरौँ। र अहिले गएको 2 महिना अगाडिदेखिको कारणले गर्दाखेरि शनिबार सङ्गति नभएको कारणले गर्दाखेरि भेटी उठ्न सकेको छैन र केही सेवाकाई गर्ने व्यक्तिहरूको केही मर्म होलान् र अलिकति त्यो विषयमा पनि हामीले छलफल साथसाथै प्रार्थना गर्नुपर्छ होला। तपाईँको विचारमा के उहाँहरूको निम्ति के सल्युसन समाधान हुनसक्छ? तपाईँको विषयमा केही कुराहरू तपाईँको मनमा आइरहेछ यी दिनहरूमा? यो विषय पक्कै पनि आफैमा गम्भीर विषय हो। म आफैले प्रत्यक्ष रूपमा अनुभव गरिरहेको हुनाले यो विषयलाई म एकदमै सजिलै प्रकारले बुझ्न सक्छु। तपाईँले भन्नुभएको जस्तै खास गरी हुन त हरेक मण्डली सुरुवात भइसकेपछि स्वतः स्थापित हुन्छ नै। फरक यति हो कि सङ्ख्यात्मक रूपमा वृद्धि भएको, आफ्नै मण्डली भवन भएको र आफ्नै आम्दानी स्रोत पर्याप्त भएको मण्डली र भर्खरै सुरुवात गरेको मण्डली, त्यसपछि सङ्ख्या कम भएको मण्डलीमा पक्कै पनि फरक छ। मैले बुझेको यी दिनहरूमा धेरै लोकल स्थायी मण्डलीका पास्टरज्यूहरू र अगुवाजीहरू निकै दुविधामा छन्। उहाँहरू 2-3 किसिमले दुविधामा छन् जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ उहाँहरू सधैँ आफ्नो मण्डलीमा आत्मिकी रूपमा, आत्मिकी बुवाको नाताले, आत्मिकी पास्टरको नाताले
सेवकका नाताले मण्डलीमा आत्मिक सेवा सङ्गति प्रवाह गर्दै आउनुभएको व्यक्तित्व हो। एक हिसाबले मण्डलीको अभिभावक भनौँ। र अचानक यो भाइरसको कारणले गर्दाखेरि आफ्नो आत्मिक घरबाट सबै विश्वासीहरू आफ्नो घरमा सीमित हुन पुग्दा पास्टरको हृदयमा पक्कै पनि धेरै शान्ति छैन। ओके, त्यो अव्यक्त दुःख भनौँ, दुखान्त भनौँ, त्यो अव्यक्त एउटा गुनासो, एउटा निराश भनौँ, त्यो छँदैछ। त्यसले पनि केही हदसम्म पास्टरज्यूहरूले समस्या पारेको छ, जस्तो मैले त्यो महसुस गरेको कुरा हो। प्रत्येक हप्ता देखिराख्ने विश्वासीज्यूहरू परिवारहरूलाई देख्न नपाउँदा एउटा पास्टरको हृदयभित्र पक्कै पनि चासो हुन्छ त्यो एउटा आत्मिक रूपमा आफ्नो परिवार टाढिएको, बाँडिएको र कतै पुगेको बिछोड भए जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मण्डलीहरू आर्थिक रूपमा त्यति सबल छैन र त्यति सफल पनि छैन। धेरै नेपालका धेरै लोकल पास्टरज्यूहरू मण्डलीबाट धेरै थोरै भेटी दशांशबाट सहायताबाट प्रेम भेटीको स्वरूप लिएर परिवार त चलाउने र साथै बाहिर अन्य व्यवसाय पनि गर्ने, त्यो प्रकारले गुजारा चलाइरहेको अवस्था छ। अब यो लकडाउनको अवस्थामा चर्चबाट आर्थिक क्रान्ति, आर्थिक रुपियाँ पैसा पनि एकदमै कमी भएको छ, किनकि मण्डलीमा सङ्गति नभए करिब 2 महिना भयो लगभग। त्यसले 2 महिना भनेको लगभग 8-9 हप्ता चाहिँ मण्डली भेट दशांश छैन। त्यसले गर्दाखेरि पनि हो, अलिकति ठुलो धेरै सङ्ख्या भएको मण्डलीहरूमा पुराना बजेटहरू होलान्, त्यसले पनि 6 महिना वर्ष दिन धान्न सकिन्छ। तर साना साना जो थोरै सङ्ख्या भएका भर्खरै सुरुवात भएका मण्डलीहरूमा चाहिँ दशांश भेटी पनि छैन, दशांश भेटी पनि सकिएको अवस्था छ भनेदेखि ती मण्डलीहरूका पास्टरहरूले अगुवाहरूले सहायता गर्ने अवस्था छैन। त्यसकारण उहाँहरू पक्कै दुविधामा हुनुहुन्छ। उहाँहरूलाई आत्मिक राहत सँगसँगै भौतिक राहतको पनि खाँचो छ, त्यो महसुस मैले गरेको छु। अनि म चाहिँ पास्टरज्यूहरूको लागि पनि, विश्वासीहरूको लागि, चर्चहरूको लागि सँगसँगै पास्टरज्यूहरूको लागि म प्रार्थना गरिरहेको छु, किनभने उहाँहरूलाई यति बेला सहायताको खाँचो छ। किनकि नेपालमा पास्टरहरूलाई नेपाल सरकारले राहत दिँदैन, कुनै सङ्घ संस्थाले राहत दिइरहेको भन्ने हामीले खासै त्यति धेरै सुनेका छैनौँ। छँदै छैन नभनौँ, तर कति ठाउँमा वितरण भइराखेको छ। तरै पनि कति पास्टर अझै पनि दुःखमा छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यति बेला पास्टरहरूलाई पनि हामीले एकदमै प्रार्थना गर्नुपर्ने जरुरी छ। र तेस्रो कुरा चाहिँ आफ्नै परिवारभित्र सेवा सङ्गति गर्ने क्रममा अब अरू बेलामा जस्तो ठुलो स्वरले सङ्गति गर्न नमिल्ने, कतिपय कुराहरू सङ्गति आत्मिक कार्यक्रम गर्न नमिल्ने, परिवारलाई एउटा चर्चको रूपमा ड्राइभ गर्नुपर्ने अवस्था पनि छ। अरू बेला चर्च परिवार सिङ्गो परिवार भयो र यति बेला चाहिँ आफ्नो मण्डली, आफ्नो घरको परिवारमा बसेर सङ्गति गर्नुपर्ने आवश्यकता छ। र हो, धेरै पास्टरज्यूहरूले अनलाइनबाट विभिन्न प्रकारले सेवा प्रदान गरिराख्नु भएको छ, त्यो एकदम राम्रो हो। तरै पनि पास्टरज्यूहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्ने खाँचो छ र उहाँहरूलाई सहायता गर्नुपर्ने खाँचो छ। म त यो पनि भन्न सक्छु कि जसरी चर्चका विश्वासीहरूले अथवा निकै खाँचोमा परेकाहरूलाई पास्टरज्यूहरूले प्रार्थनाका साथ पहल कदमी गरेर कतिपय राहत जुटाउने पहलहरू गरिराख्नु भएको छ, राम्रो कुरा हो। र साथसाथै कतिपय पास्टरलाई पनि जससँग छ, जसको मन छ, तपाईँले सहायता गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै सम्प्रदायको होस्, जुनसुकै तपाईँ ब्याकग्राउन्डको होस्, एउटा मानवता, एउटा ख्रिस्टको प्रेममा सहायता गर्न सक्नुहुन्छ। किनकि कतिपय विश्वासीहरू त आर्थिक रूपमा सम्पन्न भएका विश्वासीहरू हुनुहुन्छ चर्चमा, मण्डलीमा। त्यस कारणले पास्टर बुवाहरूलाई सहायता गर्न मन लागेमा हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीले एकदम फ्रिली, विलिङली सपोर्ट गर्न सक्नुहुन्छ। एनी टाइम। प्रेज द लर्ड। आमेन। राम्रो, तपाईँको कुरा म सहमत छु। तपाईँको कुरालाई सहमत जनाउँदै 2वटा कुरा चाहिँ हामीले गर्न सक्यो। नम्बर 1 चाहिँ हामीले पास्टर अगुवाको निम्ति, आफ्नो गोठालाको निम्ति प्रार्थना गर्ने, अनि दोस्रो चाहिँ भौतिक र आर्थिक रूपमा पनि सहायता गर्न सकियो भने हामी सहायता गर्न सक्यो। र नत्र भए हामीले चाहिँ निरन्तर रूपमा आफ्नो गोठालाको निम्ति, पास्टरको निम्ति प्रार्थना गर्नु पर्यो। र मैले कति अहिले यो समयमा, यो लकडाउनको अवधिभरिमा कतिजना सेवकहरू, पास्टर बुवाहरू चाहिँ राहतको काममा बिजी भइरहनु भएको, सामाजिक सेवामा व्यस्त भइरहनु भएको, कति बिहान बेलुकीको खाना छोडेर भए पनि, दुःख कष्ट गरेर भए पनि आफ्नो विश्वासीहरूलाई
र वरिपरि छरछिमेकी र समाजलाई वडा कार्यालय माध्यमद्वारा अथवा मण्डलीद्वारा सेवा गरिरहेको मैले देखिरहेको छु। उहाँहरूको निम्ति चाहिँ हामीले अवश्य नै प्रार्थना गर्नुपर्दछ। आमेन। र त्यस्तै पर्यो भने सकिन्छ भने विश्वासीहरूले आर्थिक र भौतिक रूपमा हामी सहयोग गर्न सक्छौँ। गर्दा राम्रो एकदमै। धेरै धन्यवाद। राम्रो कुरा हामी छलफल गर्दैछौँ। अलिकति अहिले हामी देशको अवस्थातिर हामी जाउँ। अलिकति हाम्रो देश नेपालमा हामी छौँ। हाम्रो देश नेपाललाई हामी प्रेम गर्छौँ, माया गर्छौँ र अहिलेको अवस्थामा चाहिँ कोरोना भाइरस र यसको असर र महामारीले चाहिँ हाम्रा परिवार र देशवासीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रासमा बडो डरमा पनि छन्। र तपाईँको विचारमा अथवा यो बाइबलले र ईश्वरीय दृष्टिकोणले उहाँहरूको निम्ति के सन्देश, के उत्साहको सन्देश हुन सक्छन्? धेरै मानिसहरूले आशा पाएको अवस्था छैन। कता कता एक्लोपन र डिप्रेसन र तनावमा पीडामा गइरहेको अवस्था छ। के आशा हुन सक्छ? धेरैले के पनि भनिरहेको मैले सुनिरहेको छु भने यो कोरोना जब आइसकेपछि चाहिँ ओहो कुनै आशा छैन त्यहाँ अब। किनकि धेरै वैज्ञानिकहरू, धेरै डक्टरहरू, धेरै विज्ञहरू चाहिँ यसको समाधानको रूपमा लागि परे पनि त्यसको उपाय पाइरहेका छन्। अनि धेरै मानिस चाहिँ अब मिठो खाने, जे गर्नु छ अहिले गर्ने अनि मर्ने, त्यसमा कुनै पनि आशा छैन। उहाँहरूको लागि हाम्रो नेपालीवासी जसले यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूको लागि के होप, के आशा हुन सक्छ? निश्चय पनि यो पनि एकदमै महत्त्वपूर्ण सवाल तपाईँले उठाउनु भयो। यसमा म दुई प्रकारले आफ्नो कुरा भन्न चाहन्छु। एउटा चाहिँ आम सबै मानिसहरूको लागि, विश्वासी अविश्वासीहरूको लागि पनि समस्या, महामारी, सङ्कटकाल जहिले पनि अस्थायी हुन्छ। जीवन थायो, हामी त्यो विश्वास गर्छौँ। त्यसले गर्दाखेरि यो महामारी आयो र यसले निकै ठुलो मानव जगतमा असर पारियो भन्दैमा जीवनको आशा छैन भन्ने कुरो होइन। यो केही समयको लागि रहन्छ र उक्त समयसम्मका लागि हामी सबैले एउटा दुःख, एउटा गाह्रो महसुस त पक्कै भोग्नुपर्ने हुन्छ। तर आशा छैन भन्नु चाहिँ मिल्दैन। एउटा मानव जहिले पनि आशामा जिउन सिक्नुपर्छ। मानव एउटा गुणहरूमध्येमा एउटा गुण चाहिँ he or she lives in hope। जहाँ आशा हुन्छ त्यहाँ उसको जीवन, उसको हृदय ताजा भइरहेको छ। त्यसले गर्दा विश्वको घटनाहरूले पनि के देखाउँछ भन्दाखेरि कुनै पनि घटनाबाट विश्व सबै अन्त्य भएको अहिलेसम्म छैन। हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि धारावाहिक रूपमा धेरै किसिमका घटनाहरू, परिघटनाहरू, महामारीहरू घटेका छन्। युद्ध, लडाइँहरू, डरलाग्दो रोगहरू, अज्ञात रोगहरू र मानव नष्ट गर्ने प्राणघातक रोगहरू विश्वमा देखा परे। तर क्षणिक रूपमा देखा परे हो, धेरै थोरै त्यसले विश्व मानव जगतमा असर त पारेकै हो, तर समाप्त भएको होइन। त्यसले गर्दा यो जुन कोरोना भाइरसको सवालमा पनि यो पोजिटिभ त पक्कै होइन, नेगेटिभ हो। यो मानव जनजीवनमा ठुलो असर पर्नका लागि नै आएको हो। तर तपाईँ हाम्रो लागि चाहिँ आशा छ। त्यो आशा चाहिँ देखिने कुराबाट होइन, त्यो आशा चाहिँ अदृश्य कुरासँग सम्बन्धित छ। अनि आशा चाहिँ माथिबाट आउँछ। आशा माथिबाट आउँछ। माथिबाट भन्नाले साधारण भाषामा आशा चाहिँ सृष्टिकर्ता परमेश्वरबाट आउँछ। आमेन। माथिबाट आउँछ। त्यस कारण रोमी 5:5 भन्छ आशाले निराशा गराउँदैन। तपाईँलाई प्रश्न हुन सक्छ भनेपछि त्यो कस्तो खालको आशा हो जुन आशाले मान्छेले निराशा बनाउँदैन? आशा भनेको चाहिँ बाइबलको अर्थमा चाहिँ परमेश्वरको प्रेम माथि भरोसा गर्न सक्ने, परमेश्वरको प्रेमभित्र जरा गाडिएको विश्वासले तपाईँलाई आशा प्रदान गर्छ। त्यसकारण जो मान्छे परमेश्वरलाई हेर्छ त्यसले जीवनकै लामो सास फेर्छ भन्छ नि। जसले परमेश्वरलाई हेर्छ त्यसले जीवनकै आनन्दित र लामो सास फेर्छ। यसको अर्थ तपाईँको कुरालाई थप्दाखेरि चाहिँ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीको लागि चाहिँ हामी अझै यसुलाई, परमेश्वरलाई हेरौँ, आशालाई हामीले बढाउन सक्छौँ। र जो प्रभुमा विश्वास गर्नुभएको छैन
र उहाँको निम्ति चाहिँ यसो आशा हुनुहुन्छ आमेन आमेन होइन त। एकदम सो तपाईँहरूले प्रभुलाई विश्वास गर्नुभएको छैन भने यो उचित मौका हुनसक्छ। तपाईँको हृदयमा साँच्चै नै धेरै मानिसहरूको हृदयमा शान्ति छैन, छैन, डर ल्याएको छ। यो कता कता यो कोरोनाले मर्नुभन्दा नि डरले नै मान्छे मर्ला भन्ने डर। हजुर सो धेरै मानिसको हृदयमा डर छ, त्रास छ, शान्ति छ। सायद त्यसको हल चाहिँ प्रभुको उपस्थिति, प्रभुबाट नै अथवा ईश्वरले मात्र त्यो हृदयमा शान्ति दिन सक्नुहुन्छ, डेफिनेटली होइन त। सो यसै सन्दर्भमा केही 2 लाइनको सुसमाचारी केही सन्देश तपाईँले भन्न चाहनुहुन्छ भने म समय दिन चाहन्छु। म यति बेला के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो आशा केवल हाम्रो सृष्टिकर्ता परमेश्वरमा मात्रै छ। किनकि मानवलाई सृष्टि गर्ने परमेश्वरले, तपाईँ हामीलाई बाइबलले भन्छ उहाँले एउटा आमाले आफ्नो बच्चालाई बोल्न सक्छ, तर म तिमीले कहिले बोल्न सक्दिनँ। र साथै नयाँ करारमा यीशु ख्रीष्टले भन्नुभयो यस युगको अन्तसम्म म तेरो साथमा छु, मत्ती 28 र साथै यीशुले तपाईँ र मलाई एउटा आह्वान गरिराख्नु भएको छ। त्यो के हो भन्दाखेरि चाहिँ यूहन्ना 15 उहाँले आफ्नो घनिष्ठ सम्बन्धमा उहाँले बोलाउँदै हुनुहुन्छ। उहाँले उहाँसँगै सम्बन्धमा रहेर जीवनयापन गर भन्दै हुनुहुन्छ। ममा रहो र म तिमीहरूमा रहेँ भने, मेरो वचन तिमीहरू रह्यो भने जे इच्छा लाग्छ माग भन्नुभयो। त्यस कारण हामी फलदायी हुन सक्छौँ र समृद्धि हुन सक्छौँ, आशिषमय हुन सक्छौँ, तर अरू बाटोबाट होइन, अरू तरिकाले होइन, येशूसँग सम्बन्धमा रहेर, येशूसँग नजिक भएर, येशूसँग टाँसिएर, सम्बन्ध गाँसिएर हामी फलदायी हुन सक्छौँ र प्रेरणादायी पनि हुन सक्छौँ। त्यस कारण तपाईँहरूले पनि सत्य के हो, जीवन कहाँ छ, जीवनको स्रोत के हो, वास्तवमा जिन्दगी कहाँबाट आविष्कार भएको हो, यी कुरालाई तपाईँले गम्भीर रूपमा लिनुहोस्। त्यसको लागि उत्तर बाइबलमा पर्याप्त छ। धन्यवाद पास्टर बुवा। अहिले हामी यो महामारीको बिचमा, लकडाउनको बिचमा छौँ र पक्कै पनि अशान्ति छ, डर छ, र त्यसलाई जित्नको लागि समाधान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन आमेन, प्रेज द लर्ड। ओके, करिब हामी अन्तिमतिर छौँ। ठिक छ। यो समय चाहिँ हामी अलिकति आखिरी अन्त्य दिन र येशूको दोस्रो आगमन को विषयमा अलिकति कुराकानी गरौँ पास्टर बुवा। हुन्छ। र साँच्चै नै परमेश्वरले हामीलाई विभिन्न प्रकारले बोल्नुहुन्छ, देखाउनुहुन्छ र त्यो कुराहरू त बाइबलमा पनि छ, मेन्सन गरिएको छ। तपाईँको विचारमा ख्रीष्ट येशूको दोस्रो आगमनको कतिको सङ्केत पाइरहनु भएको छ? यो महामारी कतिको रिलेटेड छ, कनेक्सन छ प्रभु येशूको दोस्रो आगमन? धन्यवाद। मेरो आफ्नो व्यक्तिगत विचार र मेरो विश्वासको कुरा गर्ने हो भनेदेखि चाहिँ यो महामारीको कुराहरू, सङ्कटको कुराहरू जब जब म देख्छु, थाहा गर्दछु, हामी अन्तको दिनहरूमा छौँ भन्ने कुराको स्मरण एकदमै प्रबलका साथ म महसुस गर्न सक्छु। र अन्तको दिन आइहालेको चाहिँ होइन, तर हामीहरू यति बेला अन्तको चिन्हहरू र अन्त दिनको सङ्केतहरू चाहिँ हामीले थाहा गर्दैछौँ। सुरुवात भइसक्यो? सुरुवात भयो। ओके, भनेको आखिरी दिनहरू जो मत्ती 24 अध्यायमा हुन्छ। हजुर, 24 अध्यायमा चर्चा, येशू प्रभुले नै चर्चा गरेको कुरा अनुसार चाहिँ हामी सुरुवातमा छौँ। एकदम। मत्ती 24 को 36ले के भन्छ भन्दाखेरि उहाँ कति बेला आगमन हुन्छ उहाँको भन्ने कुरा दिन तोकेको छैन र त्यो दिन तोक्ने अनुमति कसैलाई दिएको छैन। त्यस कारण हामीले प्रभु यीशु ख्रीष्ट यो दिनमा आउनुहुन्छ, यो तारिक आउनुहुन्छ भन्नु चाहिँ ख्रीष्ट विरोधीको आत्माबाट प्रेरित भएर बोल्ने हो। त्यो छुट्टो अगमबाट ठहरिन्छ। अनि त्यहाँ लेखिएको छ, स्वर्गदूतहरूले पनि त्यो रहस्य दिएको छैन, त्यो भनिएको छैन, र त्यो कुराको विषयमा पुत्रले पनि थाहा हुँदैन, मात्रै परमेश्वर पिताले जान्नुहुन्छ भन्नुभएको। त्यसले गर्दाखेरि यो अन्तको दिन चाहिँ हामी अन्तको दिनहरूमा छौँ हामी भन्न सक्छौँ। अन्तको दिनहरूमा हामी छौँ भन्दै गर्दाखेरि हामीलाई के कुरा, एउटा खुसीको एउटा महान अवसरको बोध हुन्छ भन्दाखेरि चाहिँ हामी जिम्मेवारी पाएका मानिसहरू हौँ। हाम्रो ठुलो जिम्मेवारी छ, हामीले महान आज्ञा छ र हामीले आफ्नो कार्य पुरा गर्नुपर्छ प्रेरणाका साथ। तर अन्तको दिनहरूमा छौँ भन्दैमा यो अन्तको दिनको चिन्हले तपाईँलाई प्रेसराइज गराउँदैन, तर इन्करेज गराउँछ र तपाईँलाई प्रभुको काममा कसरी अगाडि बढ्ने त्यो प्रेरणा तपाईँले पाउनुहुन्छ। जस्तो म त्यो अनुभव गर्छु कि अन्तको दिनहरूमा हामी छौँ, हामीले आफ्नो अभिभार पुरा गर्नुपर्छ। हामीले विशेष गरी किङडम हार्भेस्टिङ, परमेश्वरको राज्य विस्तारको अभिभार हामीलाई दिएको छ।
हामीले पुरा गर्नु छ र हामीले आत्मा जित्नु छ। त्यसको लागि हामीहरू कम्मर कसेर अगाडि बढ्नु छ। मत्तीको पुस्तक, लुकाको पुस्तक, मर्कुसको पुस्तकमा तपाईँले हेर्नुभयो, त्यही खण्डसँग सम्बन्धित विषय हेर्नु भनेदेखि सबैले के भन्छ, एउटै स्वरमा जागर हो, जागर हो। जागर रहनको अर्थ चाहिँ हामीले आफ्नो काम इमान्दारीका साथ सक्रियपूर्वक लागिरहनु, गरिरहनु हो, ताकि उहाँ फर्केर आउनुहुँदा हामी एउटा असल नोकर, एउटा असल सेवकको रूपमा उहाँले भेटाउनुहुनेछ भन्ने बाइबलले ठुलो आशा हो। अनि त्यसलाई म त्यसरी बुझ्छु। त्यसले गर्दाखेरि हामीहरू यो जब अन्तको दिनहरू, जब यो यस्ता खालका महामारी चिन्हहरू देखा पर्छौँ, जस्तै भूकम्पहरू, हामी अझ सशक्त ढङ्गले आफ्नो बलुवारप्रति, आफूलाई दिएको जिम्मेवारीप्रति सेवकाइमा लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई प्रेरणा जागेर आउँछ। यही नै कुरा म सबैलाई भन्न चाहन्छु। ओके, म त्यो कुरामा सहमत जनाउँदै चाहिँ हामी आखिरी दिनहरूमा जिरहेको छौँ। यसको मतलब येशू ख्रीष्टको आगमन नजिक छ। यो दिन त्यो दिन कुन बेला आउँछन् भनेर कसैले भन्न सक्दैन, किताब बाहेक कसैले जान्दैन। र पनि उहाँको आगमन चाहिँ नजिक छ, निश्चय नै हो। आखिरी दिन सुरु भइसकेको छ र हाम्रो छलफल छ हजुरको कुरा अनुसार चाहिँ दुईवटा कुरा। एउटा चाहिँ आफ्नो उद्देश्य थाहा पाएर त्यो अनुसार अगाडि बढ्नु पर्यो र दोस्रो कुरो चाहिँ हार्भेस्टिङ अथवा आत्मालाई बचाउनु पर्यो, परमेश्वरको राज्य चाहिँ विस्तार गर्नु पर्यो। साँच्चै नै अब यो समय चाहिँ जीवन त्यत्तिकै लाथलिङ्ग प्रकारले जिउने समय होइन। अब चाहिँ हामी जाग्नुपर्ने समय आयो, जाग्नु पर्यो। त्यही भएर मत्ती, मर्कुस, लुका, यूहन्नामा जागर हो, सचेत रहो, जागर हो, सचेत रहो। सो जागर हो, सचेत रहो भन्न त्यो स्टेटमेन्टलाई त्यसलाई हामीले अलिकति सजिलो भाषामा कसरी बुझ्न सकिन्छ तपाईँको जस्तो धेरै जवानहरूले, धेरै व्यक्तिहरूले हेरिरहनु भएको छ। जागा रहो र सचेत रहो, त्यसको मतलब चाहिँ आँखा हेर्ने र कान ठाडो पार्ने हो कि चाहिँ अलिकति त्यसको कनेक्सन चाहिँ आत्मासँग सम्बन्धित छ। यो विषय एकदम गम्भीर छ, सुन्दा एकदम सरल छ, तर मेरो त बुझाइमा चाहिँ जागा रहो, सचेत रहो भनेको चाहिँ अङ्ग्रेजीमा किप अप द गुड वर्क्स। आफ्नो धन्दामा इमान्दारीका साथ सक्रियपूर्वक लागिरह भन्नुभएको। हाम्रो सवालमा चाहिँ तपाईँ हामीले गर्नुपर्ने सुसमाचारको कार्य, आत्मा बचाउने कार्य, महान आज्ञा पुरा गर्ने कार्यमा अनवरत रूपमा, अविरल रूपमा लागि पर्नु, कर्कापले होइन, खुसी साथ, जोसका साथ लागि पर्नु भन्नुभएको। किप अप द गुड वर्क्स, किप अन डुइङ, त गर्दै रहनु। इमान्दारी नोकर, इमान्दारी सेवक चाहिँ मालिक फर्किने बेलामा काम गरिरहेको इमान्दारी नै भेटाउनेछ भन्ने कुराको सङ्केत हामी त्यहाँ धेरै ठाउँमा पाउँछौँ। त्यसले गर्दाखेरि भनेको मतलब चाहिँ आज तपाईँ हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले कुनै बहाना नगरिकन, कुनै पनि एक्सक्युज नगरिकन आफ्नो जीवनबाट गवाई साक्षी दिइराख्नु, उहाँको महिमा हुने कामहरू गरिराख्नु, उहाँसँग सम्बन्धमा रहेर जिइराख्नु। जसरी यसले भन्नुभएको छ, जो मेरो साथमा छ त्यसले मेरो गवाई दिन्छ, जो मेरो साथमा छैन त्यसले मेरो पक्षमा बोल्ने छैन। किन बोल्ने छैन भन्दाखेरि उसको मनमा त्यो छैन। त्यसले गर्दाखेरि सायद तपाईँ जवान हुनुहुन्छ होला, तपाईँ जवानी हुनुहुन्छ, तपाईँ आधी वयस्कको हुनुहुन्छ, सायद तपाईँ 60को दशक कटिसक्नु भयो होला, सायद तपाईँ 80 दशक कटिसक्नु भयो होला, सायद तपाईँको मनमा होला, सायद तपाईँ जिन्दगी म केही पनि गर्न सक्दिनँ। तर तपाईँको सास धड्कन हुन्जेलसम्म तपाईँको लागि ठुलो मौका छ। You have a great opportunity till now. Okay. You can do something even today, right now. बाइबलले भन्छ जहिले पनि प्रेजेन्ट हो। त्यसकारण तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, महान कुरा गर्न सक्नुहुन्छ यदि आज अहिलेबाट तपाईँ होसमा आउनुभयो र तपाईँ अगाडि बढ्नुभयो भने। Amen. Praise the Lord. So, अन्तिम अलिकति यो हाम्रो जो प्रभुको छोरछोरीहरू जो अभावमा, घटी कमीमा भएर गुजिरहनु भएको छ, साँच्चै निडमा हुनुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ, त्यसको लागि चाहिँ यतिखेर बाइबलीय दृष्टिकोणले अथवा ईश्वरीय दृष्टिकोणले भन्नुपर्दा हामीले के सल्लाह दिन सक्छौँ जो एक किसिमले एकदमै अभावमा हुनुहुन्छ। अहिले त कोरोना अथवा यो महामारीले चाहिँ पक्कै पनि एकदमै समस्या र अभाव र अनिकालता पक्कै पनि ल्याएको छ जो व्यक्तिहरू, उनीहरूको लागि हामीले के सन्देश अथवा के उत्साह दिन सकिन्छ?
म यही भन्न चाहन्छु, यति बेला हामी सबैजना प्रभुमा निरन्तर रूपमा प्रार्थना गरौँ। हाम्रो भरोसा परमेश्वरमा छ। हामी मानिसलाई, संसारका परिस्थितिहरूलाई मात्र हेऱ्यौँ भनेदेखि हामी बिस्तार बिस्तार दुखित भइ जान्छौँ। हामी परमेश्वरलाई हेरौँ, उहाँको वचनलाई विश्वास गरौँ, प्रार्थनामा निरन्तर लागि परौँ। हामी विश्वासीहरू चाहिँ जहिले पनि अप्टिमिस्टिक, आशावादी हुन सिक्नुपर्छ। हामी कुनै राजनीतिक, कुनै सामाजिक मात्र, कुनै संसारिक कुरामा होइन, तर परमेश्वरमा भएको हुनाले हाम्रो उच्च आशा परमेश्वरबाट आउँछ। त्यसले गर्दा हामी विश्वासी प्रभुको जनहरू चाहिँ आशावादी हुनुपर्छ। समथिङ विल बी चेन्ज, द ग्रेटर थिङ्स विल ह्यापन भन्ने खालको विश्वासी हुनैपर्छ। अनि निरन्तर रूपमा प्रार्थना गरौँ। बाइबलले भन्छ असल दिनहरू देख्ने इच्छा गरौँ। अहिले नै यो हुँदैन, त्यो हुँदैन भने हामीले मुख जिब्रोलाई सम्हाल्नुपर्छ। पत्रुसले त्यही भन्छ। त्यसले गर्दा असल कुरा बोलौँ, सत्य कुरालाई घोषणा गरौँ, परमेश्वरमाथि भरोसा गरौँ। अनि तपाईँको जीवनमा साँच्चै नै तपाईँले आफ्नो जीवनकालमा धेरै सकारात्मक कुराहरू, तपाईँले नसोचेको कुराहरू देख्नुहुनेछ। तपाईँले उदेको कुरा आफ्नो जीवनकालमा अनुभव गरेर जानुहुनेछ। परमेश्वरको इच्छा पनि त्यही नै हो। मलाई चाहिँ त्यो कुराले एकदमै प्रेरणा दिन्छ। आमेन। ओके, यो बेलामा सायद विश्वास परमेश्वरमा लगायो भने परमेश्वरले जुटाउनु पनि हुन्छ। आमेन। तपाईँ यो सेफ होम, यो दयावन्त अङ्गालो नेपालमा आबद्ध यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यो अलिकति नयाँ र नौलो र अलिकति इन्ट्रेस्टिङ विषय लाग्यो। तपाईँ यो संस्थाको विषयमा तपाईँले केही बताइदिनुहोस् न। धन्यवाद। तपाईँले जुन विषय सोध्नुभयो यो पनि एकदम ज्यादै महत्त्वपूर्ण छ। यो दयावन्त अङ्गालो नेपाल भन्ने संस्था चाहिँ विशेष गरी खास गरी सडकमा बस्ने, सहायता नभएका, मानसिक सन्तुलन गुमाएका, बेवारिस परेका अवस्थामा परेका, एकदमै कोही नभएका व्यक्तिहरूलाई सडकबाट उठाउने, उद्धार गर्ने र तिनीहरूलाई घाँस बाँस कपासको प्रबन्ध गर्ने र ख्रिस्टको प्रेममा त्यस्ता मानिसहरूलाई सेवा पुर्याउने उद्देश्यका साथ यो 2018मा सुरु भएको हो। ओके, तपाईँले भन्नुभयो दिमागी रूपमा असर परेका व्यक्तिहरू, जो सडकमा भएका व्यक्तिहरूलाई तपाईँले ल्याएर सुधार गर्ने अथवा उद्धार गर्ने एउटा संस्था हो। अरू पनि संस्थाहरू छन् नि जुन त्यो हुँदा पनि यो चाहिँ किन चाहियो? छन्, धेरै संस्थाहरू छन् जो मानवीय सेवासँग प्रत्यक्ष संलग्न छन्, तरै पनि यो चाहिँ असाध्यै संवेदनशील, एकदमै महत्त्वपूर्ण र एकदमै खाँचो रहेको मैले महसुस गरेँ। विशेष गरी हामी एउटा भाषामा त्यो सुन्दा असभ्य लाग्छ, खास गरी पागलहरू भनेपछि मान्छेले कसैले हेर्दैन, जोहरू सडकमा मतमन्दिरका बाबा पार्टीहरूमा जीवनयापन गरिरहेका छन्, फुलमुनि छन्। खास गरी पागलहरूलाई त्यति मानिसहरूले सहयोग गर्न सक्दैन। अनि यो दर्शन आजभन्दा धेरै वर्ष अघि रत्नपारा काठमाडौँमा सुसमाचार प्रचार गर्दै जाने क्रममा प्रभुले मलाई त्यस्ता व्यक्तिहरू देखाउनु भयो र त्यस्ता व्यक्तिहरूलाई पनि उद्धार गरेर अनि ख्रिस्टको प्रेम चाहिँ सभ्य असल सपाङ्ग असल व्यक्तिहरूको लागि मात्र होइन, खास गरी यस्ताहरूको लागि भन्ने कुरा प्रभुले मलाई सम्झाउनु भयो। त्यहाँदेखि मैले प्रार्थना विषयको रूपमा बोकिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य भनेको चाहिँ, हाम्रो दर्शन भनेको चाहिँ कोही नभएका, परिवारबाट फ्याँकिएका, परिवारबाट बहिष्कारमा परेका, नाङ्गाई भोकै, खास गरी मानसिक रूपमा सन्तुलन गुमाएका व्यक्तिहरूलाई उद्धार गर्ने हाम्रो ठुलो हृदय छ, हाम्रो त्यो दर्शन हो। र साथसाथै दोस्रोमा सडक बालबालिकाहरू र अत्यन्तै गरिब र दुःखमा परेका महिलाहरू र बालबालिकाहरू पनि हो। त्यसले गर्दा हाम्रो सुरु भएको छ। अहिले एकजना छ, हामीले गत वर्ष रेस्क्यु गऱ्यौँ। अहिले उसको स्वास्थ्य अवस्था राम्रो छ, अगाडि बढ्दैछ। आगामी दिनमा हामी छिट्टै नै 10-15 जना हामी रेस्क्यु गर्ने हाम्रो योजना छ। तपाईँको यो भिजन, ओके, तपाईँको भिजन यो पुरा होस्, हामी प्रार्थना गर्नेछौँ। र तपाईँको यो जुन भिजन र यो मनमा जुन परमेश्वरले बोध दिनुभयो धेरै वर्ष अगाडि, र यसको मतलब तपाईँ मिनिस्ट्रीमा धेरै समय लाग्नु भएको देखिन्छ। सेवाकायमा तपाईँ सेवाकायमा मात्रै समय बिताउनु भएको कति वर्ष भयो तपाईँको? सेवाकायमा समय बिताएको, सेवाकायमा लागेको करिब 20 वर्ष पुरा भयो। 20 वर्ष, हजुर। ओके, सायद प्रभुलाई पाउनु भएको त्योभन्दा धेरै, त्योभन्दा केही वर्ष अघि। तर सेवाकायमा पूर्णकालीन सेवाकायमा लागेको 20 वर्ष भयो। र पास्टरेट सेवाकाय गरेको नै लगभग
17 वर्ष पुरा भयो। 17 वर्ष पुरा भयो। ओके, त्यही भएर तपाईँको अब्दुल्लाम अनुग्रह मण्डली चाहिँ त्यहाँबाट स्थापित भयो। धेरै धन्यवाद पास्टर सर, तपाईँले यो समय दिनुभयो र यो इन टाइम टिभीमा हस्, धन्यवाद। तपाईँले आफ्नो छलफलको लागि समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो श्रोता र दर्शकबिनहरूलाई? ठिकै छ, यति बेला हामी सबैजना आशावादी हौँ। प्रार्थना गरौँ, पोजिटिभ कुराहरू बाँडे गरौँ, निराश नहौँ, परमेश्वरको वचनलाई हृदयमा राखौँ, प्रार्थनाको तापक्रम अझ बढाउँ। यही नै भन्न चाहन्छु र प्रभुले हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। थ्याङ्क यू, धन्यवाद। र अन्तिममा भन्नुपर्दा अहिले हामीले जुन यो छलफलमा चाहिँ यही कुराहरू निचोडमा ल्याउन सक्छौँ कि यो लकडाउन चाहिँ एकदम बेस्ट समय हो प्रभुको उपस्थितिमा जाने र अन्य परमेश्वरको महिमा नहुने कुराहरू, गलत पाटा, नराम्रो पाटाहरूतिर गएर जस्तो सामाजिक सञ्जाल अथवा फेसबुक र यो मोबाइल कुराहरूमा क्रेजी अथवा लतमा फँसेर एक्लोपनमा नजाउँ। त्यसलाई छाडेर बरु हामीसँग भएको क्षमता, सिप, गिफ्टलाई चाहिँ विकास गरौँ र त्यसबाट परमेश्वरको महिमा गरौँ। र साँच्चै प्रभु यीशुको दोस्रो आगमन नजिकै छौँ। हामी आफूलाई तयार गरौँ र आफ्नो उद्देश्य पत्ता लगाऊँ। आफ्नो काम जे काममा छौँ, जुन ठाउँमा छौँ, जुन मिनिस्ट्रीमा छौँ, त्यसमा इमान्दारी भएर अगाडि बढौँ, सुसमाचार सुनाउँ, आत्माहरू बचाउँ। यो बेलामा परमेश्वरको उपस्थितिमा रहेर समय बिताउँ। हामी यही भन्न चाहन्छौँ र यो कार्यक्रम तपाईँले हेरिदिनु भयो अनि तपाईँ लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् यो च्यानललाई। अनि आउने दिनहरूमा अझै रोचक भिडियोको साथमा म आउनेछु। हस् त, म मनोज विश्वकर्मा र आजको पाहुना हाम्रो पास्टर डेभिड मुक्तान सर बिदा हुन्छौँ। धन्यवाद। जय मसीह। जय मसीह सबैलाई।